नमस्ते, यहाँहरू सम्पूर्णलाई ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म फेरि नासुको सिलेबस यानी कि पाठ्यक्रम लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। अघिल्लो भिडियोमा चाहिँ मैले नासुको फर्स्ट पेपरको सिलेबस यहाँहरुमा पेश गरेको थिएँ। अब चाहिँ सेकेन्ड पेपर र थर्ड पेपरको बारेमा चाहिँ आज म जानकारी गराउँदै छु। र यो सेकेन्ड पेपर र थर्ड पेपरको बारेमा जानकारी गराउनु भन्दा अगाडि यदि तपाईहरु चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनु होला। मलाई आशा छ तपाईहरुले फर्स्ट पेपर त अवश्य पनि हेर्नु भयो होला। यदि हेर्नु भएको छैन भने चाहिँ राइट कर्नरमा तपाईले देख्न सक्नुहुनेछ। त्यो भिडियो तपाईले फेरि पनि हेर्न सक्नुहुनेछ। यदि त्यो हेरिसक्नु भएको छ भने चाहिँ तपाई सेकेन्ड पेपर, थर्ड पेपर नासुको लागि चाहिँ कसरी प्रिपेयर गर्ने भनेर सोचिराख्नु भएको छ भने चाहिँ आज मैले त्यो पाठ्यक्रम चाहिँ यहाँहरुमा ल्याएको छु। र यो चाहिँ यस प्रकारको छ। सेकेन्ड पेपर चाहिँ सम्पूर्ण सेवाको लागि चाहिँ एउटै नै रहन्छ भने थर्ड पेपर चाहिँ डिफ्रेन्ट दिनुपर्ने हुन्छ। र सेकेन्ड पेपरको लागि चाहिँ कन्टेन्टहरु चाहिँ यस प्रकार रहेको छ, जसमा चाहिँ तपाईलाई सेकेन्ड पेपरमा चाहिँ सेक्सन ए, सेक्सन बी, सेक्सन सी भनेर खण्ड ए, खण्ड 2, खण्ड 3 भनेर चाहिँ आउँछ। 3टा खण्डमा आउँछ। र त्यसको लागि चाहिँ तपाईले पढ्नुपर्ने विषय र सब्जेक्ट भनेको चाहिँ समसामयिक अध्ययन यो तपाईले पढ्नै पर्ने हुन्छ। र सार्वजनिक सेवा व्यवस्थापनको बारेमा जस्तै यसमा चाहिँ के पर्छ भन्दाखेरि नेपालको सेक्सन ए मा है, यो चाहिँ नेपालको भौगोलिक, सामाजिक र आर्थिक व्यवस्था। त्यसभित्र अब तपाईले पढ्नुपर्ने भनेको चाहिँ भौगोलिक अवस्थाको स्वरूपहरू भयो, किसिम र त्यसको विशेषताहरू, अनि राजनीतिक भूगोलको बारेमा पनि तपाईले जान्नुपर्ने हुन्छ। त्यस्तै नेपालको हावापानी र जल सम्पदाको स्थिति र महत्त्वको बारेमा, त्यस्तै वन सम्पदाको बारेमा पनि रहेको छ। यसमा चाहिँ तपाईले वन सम्पदाको अवस्था, महत्त्व र विनाशका कारण र त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयहरू रहेका छन्। त्यस्तै प्रचलित प्रमुख धर्म, जात जाति, भाषी र संस्कृतिको विषयमा पनि तपाईले पढ्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ आर्थिक विकासका पक्षहरू, नेपालका आर्थिक विकासका पक्षहरू के छन् भन्दाखेरि चाहिँ कृषि, उद्योग, व्यापार, पर्यटन, रोजगार र पूर्वाधारहरू रहेको छ। त्यस्तै आर्थिक विकासका सम्भागहरू सार्वजनिक क्षेत्र भयो, निजी क्षेत्र र सहकारी क्षेत्र र योजनाबद्ध विकासक्रम र चालु आवधिक योजनाको जानकारी पनि तपाईले लिनुपर्ने हुन्छ। त्यस्तै जनसङ्ख्या व्यवस्थापन भयो, शहरीकरण र बसाइसराई। र अर्को भनेको चाहिँ वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण, जलवायु परिवर्तन र दिगो विकासको बारेमा चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। र ज्वलन्त विषयहरू जस्तै गरिबी, बेरोजगारी, जनसङ्ख्या, खाद्य सुरक्षा, सामाजिक सुरक्षा, ऊर्जा सङ्कट, सूचना प्रविधि र सामाजिक सञ्जाल चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। र यस लगायत चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू पनि तपाईले जान्नुपर्ने हुन्छ। टेम्पोरेरी इस्युजहरू अहिले के भइरहेको छ, हाल के भइरहेको छ, यो वर्ष के भयो, त्यो चाहिँ तपाईहरुले जान्नुपर्ने एकदमै जरुरी छ। र खण्ड ख मा चाहिँ तपाईले संवैधानिक व्यवस्था र सरकारको बारेमा जान्नुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ नेपालको संविधान चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ तपाईले जान्नै पर्ने हुन्छ। त्यसभित्र पनि संविधानको मूलभूत विशेषताहरू के हुन्, त्यस्तै मौलिक हकको बारेमा र कर्तव्य, राज्यको निर्देशक सिद्धान्तको बारेमा, नीति र दायित्व। यो मौलिक हकबाट पनि धेरै प्रश्नहरू सोधिरहेको छ, तपाईहरुले चाहिँ यो जान्नु होला। र त्यस्तै अर्को छ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, जस तपाईले यसको बारेमा पनि हेर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ राज्य संरचनामा अर्को भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। यसको बारेमा हुनु त हामीले स्कुल लेभलमा पनि पढेका हुन्छौँ, र पनि यसलाई चाहिँ एकदमै तपाईले पढ्नुपर्ने अनि जान्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ नेपालमा संघीयता, केन्द्रीय, प्रादेशिक र स्थानीय सरकार जुन अहिले एकदमै इम्पोर्टेन्ट रहेको छ, स्थानीय सरकारहरू पनि। र अर्को भनेको चाहिँ नागरिकहरूको दायित्व र कर्तव्य, नागरिक समाज र नागरिक चेतना, शिक्षाको बारेमा। र कानुनको अर्थ र महत्त्व, कानुनका स्रोतहरू र नजिर, कानुनी राज्यको अवधारणा र महत्त्वको बारेमा। र समावेशीकरण र समानुपातिक प्रतिनिधित्वको बारेमा तपाईले जान्नुपर्ने हुन्छ। र लोकतन्त्र र मानव अधिकार त्यस साथसाथै रहेको छ। यो चाहिँ खण्ड बी अथवा सेक्सन बी को रहेको छ। र त्यसमध्ये अर्को इम्पोर्टेन्ट भनेको चाहिँ सूचनाको हक र पारदर्शिता, यो पनि इम्पोर्टेन्ट रहेको छ। र ई गभर्नेन्सको कुरा भयो, विद्युतीय सुशासन, सदाचार प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार निवारण सम्बन्धी कानुनी। सेक्सन सी मा चाहिँ तपाईहरुले सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनको बारेमा पढ्नुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ कार्यालय व्यवस्थापन,
कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र यसको महत्त्वहरू के छन् त्यो जान्नुपर्ने हुन्छ। र अर्को चाहिँ अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार, माध्यम। र यसमध्ये इम्पोर्टेन्ट अर्को भनेको चाहिँ कार्यालयमा व्यवस्थापन सूचना प्रणाली, जसलाई चाहिँ MIS भन्छौँ हामी, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको बारेमा। यो चाहिँ एकदमै जरुरी र महत्त्वपूर्ण रहेको छ र यसको आवश्यकताहरू अनि महत्त्वहरू के हुन् तपाईँहरूले एकदमै जान्नु होला विस्तृत रूपमा। र अर्को भनेको चाहिँ लेखा प्रणाली र राजस्व प्रशासन सम्बन्धी, जुन चाहिँ सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी हुनुपर्छ तपाईँलाई। त्यसै सरकारको आर्थिक कार्यप्रणालीको जानकारी, जिन्सी श्रेष्ठता प्रणाली, राजस्व श्रेष्ठता प्रणाली र धरौटी श्रेष्ठता प्रणालीको बारेमा, राजस्व प्रशासन, कर, भन्सार, अन्तःशुल्क सम्बन्धी जानकारी, सरकारी बजेट सम्बन्धी जानकारी। यो चाहिँ लेखा राजस्व दिनेहरूलाई त अझ विशेष चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। र अर्को निजामती सेवाको बारेमा भयो, नेपालको निजामती सेवाको गठन कहिले भयो, पदपूर्ति गर्ने तरिकाहरू र प्रक्रियाहरू के छन् यसको बारेमा जान्नुपर्ने हुन्छ। र सेवा सुविधाहरू के छन्, आचरण कस्तो हुनुपर्छ, अनि सजाय र वृत्ति विकास सम्बन्धी निजामती सेवामा कस्ता ऐनहरू छन् र नियमावलीहरू कस्ता छन् र नियमावलीमा भएका व्यवस्थाहरू के छन् त्यो चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ निजामती सेवामा जनशक्ति योजना विकास र व्यवस्थापनको बारेमा पनि तपाईँले जान्नुपर्ने हुन्छ। र अहिले चाहिँ जुन प्रदेश हाम्रो नेपालमा छुटिएको छ, प्रदेश र स्थानीय सेवा बारेमा पनि तपाईँहरूले चाहिँ जान्नुपर्ने जरुरी हुन्छ। र अर्को टपिक चाहिँ रहेको छ सार्वजनिक र सेवा प्रवाह। यसको लागि चाहिँ अर्थ र महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू के छन् र के तरिका छन् र माध्यमहरू के हुन् त्यो तपाईँले जान्नुपर्ने हुन्छ। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका के हुन्छन् र सेवाग्राहीको अधिकार तथा दायित्वहरू के छन् त्यो चाहिँ सम्पूर्ण कुरा तपाईँहरूले जान्नुपर्ने हुन्छ। यो चाहिँ सेक्सन C को रहेको छ। र यो मैले अघिल्लो पाठ्यक्रममा पनि भनेको थिएँ कि यो चाहिँ 2076बाट चाहिँ नि परिमार्जित भएको सिलेबस रहेको छ। र मैले अघि छुटाएको भन्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको सेक्सन A मा चाहिँ खण्ड कमा जम्मा मार्क्स भनेको 35 मार्क्सको हुन्छ र 5वटा प्रश्न आउँछ टोटल। हरेक एउटा क्वेसनको चाहिँ 5 मार्क्स आउँछ र एक प्रश्नको लागि 10 अङ्क, मतलब चाहिँ नि लङ क्वेसनको लागि हो यो चाहिँ आउँछ। र सेक्सन B मा पनि सेम त्यही नै रहेको छ, 35 मार्क्स टोटल, 5वटा प्रश्न, 5वटा अङ्क, 25 मार्क्सको आउँछ भने एउटा चाहिँ लङ क्वेसन आउँछ 10 मार्क्सको। त्यस्तै C मा पनि त्यही रहेको छ, तर यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि मार्क्स 30 मार्क्स हुन्छ र क्वेसन चाहिँ 4वटा आउँछ, सर्ट क्वेसन 5 मार्क्सको हुन्छ, टोटल 20 मार्क्सको हुन्छ र एउटा चाहिँ लङ क्वेसन आउँछ र जम्मी सेक्सन C मा चाहिँ 30 मार्क्सको आउँछ। यो चाहिँ रह्यो सेकेन्ड पेपरको। अब हामी चाहिँ थर्ड पेपरतिर जानेछौँ र यो थर्ड पेपर अथवा तृतीय पत्र चाहिँ सम्पूर्ण सेवाको लागि छुट्टै क्वेसनहरू आउँछ र छुट्टै सिलेबस हुन्छ है। त्यसैले यो चाहिँ तपाईँहरू हरेक सेवामा कुन सेवामा दिँदै हुनुहुन्छ त्यो सेवा अन्तर्गतको थर्ड पेपर चाहिँ रेडी गर्नु होला। र सर्वप्रथम म चाहिँ प्रशासन सेवा, सामान्य प्रशासन, नेपाल संसदको लागि र सामान्य प्रशासनको लागि चाहिँ कस्तो प्रश्नहरू आउँछ भन्ने विषयमा चाहिँ भन्दैछु। र यसमा चाहिँ सेक्सन A मा 35 मार्क्स के आउँछ, यसमा पनि क्वेसन रहेको छ। सर्ट क्वेसन 5 मार्क्सको 5वटा आउँछ, 25 मार्क्सको रहेको छ र अर्को लङ क्वेसन 1 मार्क्स के आउँछ 10 मार्क्सको रहेको छ। यो चाहिँ के कोमा भने मैले सामान्य प्रशासन, प्रशासन सेवा र संसदको लागि चाहिँ रहेको छ है। र यसको पहिलो चाहिँ तपाईँहरूले जान्नुपर्ने कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहारको बारेमा। यो चाहिँ तपाईँहरूले सामान्य प्रशासनको लागि र अघि पनि भने मैले त्यसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ, संसदको लागि भयो, प्रशासनको लागि भयो। दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहारको बारेमा भयो। टिप्पणी, प्रस्ताव र प्रतिवेदन लेखन, जनसम्पर्क व्यवस्थापन। हुन त यो तपाईँहरूले जस्तै टिप्पणी लेखनहरू, प्रस्ताव अनि प्रतिवेदन स्कुल लेभल, कलेज लेभलमा पनि पढ्नु भएको छ, त्यसको चाहिँ अझै डिटेल्समा जान्नु होला। अनि अर्को भनेको चाहिँ सेवाग्राही गुनासो व्यवस्थापन र बैठक व्यवस्थापन र निर्णय माइन्युट लेखनको बारेमा रहेको छ। गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापनको बारेमा। र अर्को भनेको चाहिँ अभिलेख व्यवस्थापन, मासिक प्रगति, वार्षिक प्रगति सम्बन्धी व्यवस्थापनहरू। यो
त्यस्तै अर्को रहेको छ माग फारम खरिद आदेश दाखिला रिपोर्ट र जिन्सी खाता सम्बन्धी जानकारी हुनुपर्छ तपाईँलाई। र अर्को भनेको चाहिँ कार्य विवरण र अधिकार प्रत्यायोजनाको बारेमा प्रत्यायोजन अनि कार्यालय निरीक्षण र अनुगमनको बारेमा त्यस्तै प्रशासकीय कार्य फर्च्योर सम्बन्धी व्यवस्थाहरू तपाईँले जान्नुपर्ने हुन्छ र सङ्गठनात्मक मान्यता नर्म्स एन्ड भ्यालुजको बारेमा भयो, त्यस्तै स्ट्याटस सिस्टम अथवा मर्यादा प्रणालीको बारेमा। र यसैमा सामान्य प्रशासन संसदको लागि सेक्सन बीमा चाहिँ रहेको छ 35 मार्क्स आउँछ टोटल। यो पनि 5 मार्क्सको चाहिँ सर्ट क्वेसन 5 वटा आउँछ र लङ क्वेसन एउटा आउँछ र कुल अङ्क चाहिँ 35 भयो। त्यस अन्तर्गत चाहिँ प्रशासन तथा व्यवस्थापनको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ रहेको छ सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यहरू चाहिँ के रहेका छन् त्यो जान्नुपर्ने हुन्छ। त्यस्तै सार्वजनिक प्रशासन र विकास प्रशासनको बारेमा भयो। र अर्को भनेको चाहिँ निजामती कर्मचारीको नियुक्ति कसरी गरिन्छ, सरुवा कसरी हुन्छ, बढुवा कसरी हुन्छ, बिदा कति दिन हुन्छ, आचरण अवकाश र विभागीय सजायको बारेमा चाहिँ तपाईँले सम्पूर्ण कुराहरू जान्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ सङ्गठनको परिचय र यसको उद्देश्य के रहेका छन्, स्वरूप र सङ्गठनका आधारहरू के हुन् त्यो तपाईँले जान्नुपर्ने हुन्छ। र परिचय चाहिँ कुन सङ्गठनको तपाईँले जान्नुपर्ने हुन्छ र तिनीहरूको कार्य चाहिँ के रहेको छ भन्दाखेरि विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा जान्नुपर्ने हुन्छ 1, 2 मा चाहिँ लोकसेवा आयोगको बारेमा, अनि 3 भनेको चाहिँ महालेखा परीक्षकको कार्यालयको बारेमा, र 4थोमा रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बारेमा, र 5औँमा चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, र 6औँमा रहेको छ सङ्घीय संसद सचिवालय। यो 6वटा जुन सङ्गठनहरू छ यिनीहरूको बारेमा चाहिँ एकदमै विस्तृत रूपले तपाईँले जानकारी लिनुहोला र यसको परिचय र यसको मेन भनेको चाहिँ कार्यहरू के हुन् त्यो चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। र त्यस्तै अर्को भनेको व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र कार्यहरू के हुन्, नेतृत्व अनि निर्णय, उत्प्रेरणा र मनोबल, नियन्त्रण र समन्वयनका आवश्यकता र महत्त्वहरू भयो, अनि समूह गतिशीलताको बारेमा, सङ्गठनात्मक परिवर्तनहरू अनि के विकास भइरहेको छ त्यो बारेमा भयो, र समय व्यवस्थापनको महत्त्वको बारेमा रहेको छ। यो चाहिँ रह्यो सेकेन्ड पेपरको 35 मार्क्सको भएको छ। र थर्ड पेपर चाहिँ 30 मार्क्सको आउँछ। यसमा चाहिँ 4वटा क्वेसन आउँछ 5 मार्क्स इच है। प्रत्येक क्वेसनको 5 मार्क्स हुन्छ, सर्ट क्वेसन र एउटा चाहिँ लङ क्वेसन आउँछ, जसमध्ये चाहिँ सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुन व्यवस्था, यसमा के तपाईँले पढ्नुपर्छ भन्दाखेरि चाहिँ नेपाल सरकारको कार्य विभाजन नियमावलीको बारेमा भयो, स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था भयो, र स्थानीय प्रशासन ऐन 2028 को बारेमा, र साथै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को बारेमा है। अनि अर्को भनेको चाहिँ सार्वजनिक खरिद र यस सम्बन्धी कानुनी व्यवस्था, सूचनाको हक तथा यस सम्बन्धी कानुनी व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तथा यस सम्बन्धी कानुनी व्यवस्थाको बारेमा, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन तथा यस सम्बन्धी कानुनी व्यवस्थापन भयो। त्यस्तै सम्पत्ति शुद्धिकरणको बारेमा, मनी लाउन्ड्रिङको बारेमा चाहिँ एकदमै तपाईँहरूले जान्नुपर्छ, र निवारण, अवधारणा र अभ्यास तथा यस सम्बन्धी कानुनी व्यवस्थाहरू चाहिँ के छन् त सम्पत्ति शुद्धिकरणको बारेमा तपाईँहरूले विस्तृत रूपमा पढ्नुहोला। र अर्को भनेको चाहिँ सङ्घीय संसद सचिवालय ऐन 2064 र सङ्घीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065। यो चाहिँ सामान्य प्रशासन अनि प्रशासन र संसदको लागि चाहिँ एकदमै जरुरी रहेको छ। यो चाहिँ थर्ड पेपर भयो। त्यस्तै अर्को चाहिँ रहेको छ थर्ड पेपर नै, यो चाहिँ कुन सेवाको लागि भन्दाखेरि स्पेसल्ली लेखा र लेखा परीक्षण सेवाको लागि चाहिँ एकदमै जरुरी रहेको छ। यसमा पनि सेक्सन ए मा चाहिँ 4वटा क्वेसन 5 मार्क्स इच भनेको प्रत्येक क्वेसनको 5 मार्क्स आउँछ, 20 मार्क्स आउँछ टोटल गरी, 4वटा सर्ट क्वेसन 20 मार्क्सको। अनि अर्को भनेको चाहिँ एउटा लङ क्वेसन 10 मार्क्सको आउँछ र जम्मा चाहिँ 30 मार्क्सको हुन्छ। र यसमा चाहिँ तपाईँहरूले लेखा अथवा लेखा परीक्षणको लागि विशेष गरी आर्थिक प्रशासन सम्बन्धी व्यवस्थापनको बारेमा जान्नु एकदमै अनिवार्य रहेको छ, जस अन्तर्गत चाहिँ तपाईँले बजेट अनुमान, स्वीकृति र निकासाको बारेमा जान्नुपर्छ। र अर्को भनेको चाहिँ खर्च लेखाङ्कन र प्रतिवेदन। त्यस्तै तपाईँले पब्लिक सेक्टरको अकाउन्टको बारेमा, जस्तै एकाउन्टिङ स्ट्यान्डर्ड भयो, सार्वजनिक क्षेत्र लेखामान भनेर भनिन्छ नेपालीमा, त्यसको बारेमा, अनि
र अर्को रहेको छ अकाउन्ट चार्ट्स अथवा खाता सूची भनिन्छ, जसलाई एकल कोष खाता टिएसए र निकासा प्रणालीको बारेमा रहेको छ। त्यस्तै दोहोरो लेखा प्रणाली, नगद र प्रोद्भावी आधारित लेखा प्रणाली, यो चाहिँ अकाउन्ट स्टुडेन्टहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। लेखा फारममा जस्तै गोसा र भौचर भयो, बैंक नगदी किताब, बजेट सिट, खर्चको फाँटबारी, पेस्की, बाँकीको विवरण, बैंक हिसाब विवरण, आर्थिक विवरण सम्बन्धी जानकारी हुनुपर्छ। र अर्को भनेको चाहिँ लेखा प्रमुखको काम, कर्तव्य र अधिकार एवं आर्थिक अनुशासनमा लेखा प्रमुखको भूमिका के रहेको छ, यो चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। त्यस्तै सेक्सन बीमा 30 मार्क्स के आउँछ, 4वटा क्वेसन जम्मी 20 मार्क्सको आउँछ, 5 मार्क्स इच भनेको 4वटा क्वेसन एउटाको 5 मार्क्स आउँछ भने जम्मी 20 मार्क्स, र लङ क्वेसन चाहिँ एउटा 10 मार्क्स के रहेको छ। र यसमा चाहिँ तपाईँले सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी जानकारी लिनुपर्ने हुन्छ। त्यसमध्ये चाहिँ खरिद व्यवस्थापनको उद्देश्य र सिद्धान्त जान्नै पर्ने हुन्छ। खरिद कार्यको जिम्मेवारी भयो, अनि त्यसपछि खरिद विधिहरू के छन्, अनि खरिद सम्झौता कार्यान्वयनहरू, अनि खरिद व्यवस्थापनमा आचरण सम्बन्धी व्यवस्थाहरू के उल्लेख गरिएका छन्, खरिद कार्यको अनुगमनको विषयमा रहेको छ। र अर्को भनेको चाहिँ सार्वजनिक खरिद सम्बन्धी कानुनी व्यवस्थाको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ। त्यस्तै जिन्सी व्यवस्थापनको बारेमा, सरकारी सम्पत्तिको जिम्मा, लागत र संरक्षणको बारेमा भयो। र दोस्रो रहेको छ जिन्सी निरीक्षण प्रतिवेदन कार्यान्वयनको बारेमा। र तेस्रो रहेको छ बर बुजारत व्यवस्थाको बारेमा। चौथो रहेको छ लिलाम, मिना र मर्मत सम्भारको बारेमा। र पाँचौँमा वैदेशिक सहायतामा प्राप्त सामानको अभिलेखको विषयमा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ जिन्सी व्यवस्थापन अन्तर्गत। त्यस्तै राजस्व र धरौटी श्रेष्ठता सम्बन्धी जानकारी, सञ्चय कोष, यसको सञ्चालन, राजस्व दाखिला र राजस्व लेखा, राजस्वको केन्द्रीय हिसाब, राजस्व व्यवस्थापन प्रणाली सम्बन्धी जान्नुपर्ने हुन्छ। त्यस्तै धरौटी आम्दानी, लेखाङ्कन कार्यविधि, धरौटी सम्बन्धी व्यक्तिगत र गोसा र खाता, धरौटी सदस्य सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै सेक्सन सीमा लेखा र लेखा परीक्षणको लागि चाहिँ 40 मार्क्सको आउँछ, जसमा चाहिँ तपाईँहरूको 6वटा प्रश्न हुन्छ यसमा चाहिँ लेखाको लागि चाहिँ, र 5 मार्क्स आउँछ एउटाको, र लङ क्वेसन चाहिँ एउटा हुन्छ 10 मार्क्सकै आउँछ। र यसमा चाहिँ तपाईँले लेखा परीक्षण प्रणाली सम्बन्धी जान्नुपर्ने हुन्छ। र त्यस अन्तर्गत चाहिँ तपाईँले यसको परिचय, उद्देश्य र आधारभूत सिद्धान्तहरू जान्नुपर्ने हुन्छ। त्यस्तै आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा परीक्षणको विषयमा, लेखा परीक्षण सम्बन्धी महालेखा परीक्षकको काम र कर्तव्य के रहेका छन् र उनीहरूको अधिकार के हुन् त्यसको बारेमा, नियमितता, वित्तीय र कार्यमूलक लेखा परीक्षण सम्बन्धी जानकारी, लेखा परीक्षणका लागि नवीन अवधारणा, सूचना प्रविधि, वातावरणीय विधि विज्ञान लेखा परीक्षणको बारेमा रहेको छ। र अर्को भनेको चाहिँ जोखिममा आधारित लेखा परीक्षण र यसको कार्यान्वयनको बारेमा। साथसाथै पब्लिक सेक्टर अडिटिङ स्ट्यान्डर्ड अडिटको लागि पनि तपाईँले लेखा परीक्षणको मानहरू के छन् त्यो स्ट्यान्डर्डहरू चाहिँ जान्नुपर्ने हुन्छ भने, बेरुजु फर्च्योट र सम्परीक्षण सम्बन्धी व्यवस्था के छन् त्यो तपाईँले जान्नुपर्ने हुन्छ। र त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको लेखा परीक्षण व्यवस्थाहरू के रहेका छन्, र लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरू विशेष गरी ASOSAI र INTOSAI को बारेमा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ भने, लेखा तथा लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्थापनको बारेमा पनि एकदमै जान्नुपर्ने हुन्छ। यो चाहिँ जस्तै नेपालको संविधान, सङ्घीय आर्थिक कार्यप्रणाली, प्रादेशिक आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक कार्यप्रणाली को बारेमा, सङ्घ, प्रदेश र स्थानीय तहको आर्थिक अधिकार के रहेको छन् त्यो बारेमा। त्यस्तै लेखा परीक्षणको ऐन छ 2075, त्यो जान्नु होला, त्योभन्दा अगाडिको होइन है, लेखा परीक्षण 2075 चाहिँ पढ्नुपर्ने हुन्छ, यो चाहिँ रिसेन्ट भएको छ। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्थाहरू के रहेका छन्, र अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी कानुनी व्यवस्था, इन्कम ट्याक्सको बारेमा, आयकर ऐन 2058 र मूल्य अभिवृद्धि कर भ्याटको जुन 2052 को छ त्यो चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। संविधान अन्तर्गत भनौँ अथवा कानुन अन्तर्गत भनौँ, स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्थाको बारेमा रहेको छ। यो चाहिँ लेखा र लेखा परीक्षणको लागि चाहिँ रहेको छ।